हेलो गाइस नमस्ते। म सेप कुमार। आज चाहिँ म बनाउँदैछु चिकन क्लियर सुप र यसमा हामीले भेजिटेबल हालेको छु ब्रोकली, चाइनिज क्याबेज, स्नो पिस, क्यारोट, पक्चाई र गेस्टको चोइसले हामीले मसरुम पनि एड गरेको छौँ। अरू एड गरिसकेपछि हामी त्यसमा बोइल चिकन पनि हाल्छौँ र बोइल चिकन हालिसकेपछि अन्त त्यसपछि हामीले जुन स्टोक वाटर बनाएको छ नि, स्टोक वाटर बनाइसकेपछि हामी स्टोक वाटर लगाएको छ। स्टोक वाटर लगाइसकेपछि हामी त्यसमा अहिले जो भेजिटेबल बोइल गरेको त्यसमा लगाएको छौँ। अन्त लगाइसकेपछि हामीले हल्का सिजनिङ गर्छौँ। सिजनिङ चाहिँ हामीले यसमा चिकन ब्रोथ, वाइट पेपर र नमक लाग्छौँ। र लगाइसकेपछि फेरि हामीले एकखेप यसमा टेस्ट गर्नुपर्छ। टेस्ट गरिसकेपछि हामीले ग्यासलाई जुन हामीले यसरी सुप बल ल्याउँछौँ, सुप बल ल्याएपछि हामीले जो सुप छ, सुप यसरी हामीले बल्बमा लगाएपछि हामीले ग्यासलाई यसरी सर्भ गर्नुपर्छ। र तपाईँले मैले बनाएको सुप कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु। थ्याङ्क यू।